हेलो एभ्रीवान, हाउ आर यु? आराम हुनुहुन्छ? सबैभन्दा पहिले यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार छ। निकै लामो समयको अन्तरालपछि फेरि यहाँहरू समक्ष उपस्थित भइसकेको छु। म यहाँहरूकै सदाबहार मित्र विकास देव योञ्जन तामाङ। व्यस्तताको कारणले गर्दाखेरि छिटो छिटो तपाईँहरू समक्ष आउन नसकेको पनि आज थोरै समय मिलाएर केही भनौँ भनेर, केही भावनाहरू व्यक्त गरौँ भनेर यहाँ समक्ष आएको छु। र मलाई आशा छ आजको छोटो बसाइमा पनि यहाँहरूले मलाई सधैँझै साथ दिनुहुनेछ। त्योभन्दा पनि सबभन्दा पहिले यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूले नियमित रूपमा मलाई विभिन्न माध्यमहरूबाट, मेरो सम्पर्क माध्यमहरूबाट, मलाई इनबक्समा अर्थात् विभिन्न माध्यमबाट मलाई म्यासेजहरू गरिरहनु भएको छ, कमेन्टहरू गरिरहनु भएको छ। त्यसको लागि सबभन्दा पहिले यहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। मित्रहरू, मलाई आशा छ तपाईँहरूको जीवन सहज रूपमा अघि बढिरहेको छ, आफ्नो ठाउँमा सङ्घर्ष गरिरहनु भएको छ, प्रगतिको बाटोमा लागिरहनु भएको छ। र झट्टै प्रगति हामीले देख्न नसके तापनि दिन प्रतिदिन सकारात्मक सोचका साथ सकारात्मक कार्यमा अघि बढ्दै गयो भने प्रगतिले एक दिन अवश्य पनि तपाईँको पाइला चुम्नेछ। यो हिम्मत भने तपाईँहरूले सधैँ राख्नुहोला, यो आशा भने तपाईँहरूले सधैँ राख्नुहोला। निराशामा जीवन जिउनको लागि होइन, मैले पटक पटक भनेको छु, जीवन एउटा अमूल्य उपहार हो। यो अमूल्य उपहारलाई हामीले त्यत्तिकै खेर जान भने पक्कै पनि दिनु हुँदैन। आशै आशाले भरेको जीवनमा भरोसा दिलाउने काम हाम्रो आफ्नै हो। एउटा कुरा छ नि मित्रहरू, जब तपाईँभित्र भएको क्षमता र कमजोरीको ज्ञान जब अरू व्यक्तिले प्राप्त गर्छ नि, अर्थात् अरू व्यक्तिलाई जब तपाईँको क्षमता र कमजोरी थाहा हुन्छ नि, तब तपाईँको क्षमता र कमजोरीको दुई तरिकाले प्रयोग हुन सक्छ। या त त्यो मान्छे जसले तपाईँको प्रतिभाको, तपाईँको क्षमताको पहिचान गर्यो, त्यो मान्छेले आफ्नो मात्र फाइदाको लागि तपाईँको प्रतिभाको, तपाईँको क्षमताको प्रयोग गर्न पनि सक्छ, या तपाईँ र ऊ दुवैजनाको फाइदाको लागि, दुवैजनाको हितको लागि पनि तपाईँको क्षमताको, सिपको, प्रतिभाको प्रयोग गर्न सक्छ। त्यसैले हामीले जहिले पनि हामीभित्र भएको अपार क्षमतालाई, अपार सिपलाई अनि अपार सम्भावनालाई सकेसम्म बेलैमा पहिचान गर्न सक्यो भने जीवनमा प्रगतिको खुट्किलाहरू हामी समयमा नै चढ्न सक्छौँ। त्यसो त फेरि आफूभित्र भएको क्षमता कसरी पत्ता लगाउने, कसरी थाहा पाउने भन्ने अर्को एउटा समस्या पनि छ। त्यसैको लागि हो हामीलाई सही गुरु, सही सङ्गत अनि पारिवारिक सहयोग, यी विविध कुराले हामीलाई यो आफूभित्र भएको क्षमता र सम्भावनालाई बेलैमा पहिचान गर्नको लागि सहयोग पुग्छ। यदि तपाईँसँग सही मास्टर अर्थात् सही टिचर, सही गुरु हुनुहुन्छ भने, अर्थात् तपाईँसँग सही साथी सङ्गी हुनुहुन्छ, साथीको सङ्गत सही छ भने, तपाईँकै ती वरिपरिका सङ्गतले अनि गुरुको मार्गनिर्देशनले नै तपाईँको आफ्नो प्रतिभा क्षमताको बेलैमा तपाईँले पहिचान गर्न पाउनुहुनेछ। र तपाईँ के को लागि जन्मिनु भएको हो, तपाईँ वास्तवमा हो चाहिँ को भन्ने कुरा बेलैमा पत्ता लगाउन सक्यो भने तपाईँ सजिलैसँग अगाडि बढ्न सक्नुहुन्छ। तर जब कोही व्यक्तिले तपाईँको प्रतिभा चिनेर पनि, थाहा पाएर पनि तपाईँलाई बताउनुहुन्न, मात्र त्यो प्रतिभालाई हतियार बनाएर उसको हितको लागि तपाईँको प्रतिभालाई प्रयोग गर्ने प्रयास उसले गर्छ भने, त्यो बेलामा तपाईँ मात्र खुट्किलो बन्नुहुनेछ, मात्र तपाईँ हतियार बन्नुहुनेछ, मात्र तपाईँ भर्याङ बन्नुहुनेछ। तपाईँलाई भर्याङ बनाएर, तपाईँलाई हतियार बनाएर उसले चाहिँ आफ्नो जीवनमा धेरै उपलब्धि हासिल गर्नेछ, तर तपाईँ जहाँको त्यहीँ रहिरहनेछ। तपाईँ सानो सानो चिजमा नै यही मेरो सबै चिज हो भनेर सन्तुष्ट हुनुबाहेक तपाईँसँग अर्को उपाय रहँदैन। त्यसैले मैले हरेक पटक भन्ने गरेको छु कि जीवन सुधार्ने हो भने सङ्गत सुधार्नुपर्छ, किनकि सङ्गतबाट नै धेरै मान्छेको जीवनमा परिवर्तनहरू आएका छन्। तर सबैको जीवनमा सही परिवर्तन आएका छैनन्। गलत सङ्गतले तपाईँलाई गलत दिशातर्फ अग्रसर गराउँछ भने सही सङ्गतले तपाईँलाई सही दिशातर्फ अग्रसर गर्दछ। र यसको लागि मेरो कुरालाई सुनिरहनु पर्ने जरुरत छैन। तपाईँले समाजमा छर्लङ्गै हेर्नुहोस्, सही सङ्गतमा लागेका मान्छेको जीवनशैली र गलत सङ्गतमा लागेका मान्छेको जीवनशैली आफैले हेर्नुहोस्, उदाहरण तपाईँकै अगाडि छ। र अर्को कुरा, कहिले पनि आफ्नो कमजोरीको बारेमा अरूलाई भन्नु हुँदैन भनिन्छ नि, किनकि कमजोरी पनि अरूको लागि एउटा हतियार हो क्या। तपाईँको कमजोरी अरू कसैको लागि हतियार हुनसक्छ। आफ्नो कमजोरीलाई कहिले पनि व्यक्त गर्ने होइन, त्यो कमजोरीलाई आफ्नो ठाउँमा राख्ने हो र गुड पोइन्ट, प्रतिभालाई बाहिर निकाल्ने हो। त्यसो त आज लाखौँ नेपाली आमाका छोराछोरीहरू विदेशमा छन्,
अत्यन्तै प्रतिभावान क्षमतावान सीपले युक्त नेपाली आमाका छोराछोरीहरू विदेशमा छन्। अब यो त देशैको समस्या हो, मैले मात्र भनेर हुने कुरा होइन, तर ती सम्पूर्ण प्रतिभावान नेपाली आमाका सपूतहरूको क्षमता सीप अनि त्यो अपार सम्भावनालाई यही नेपाली माटोमा नै यही नेपाली भूमिमा नै प्रयोग गर्ने अवसरहरू पाएको भए, त्यस्तो परिस्थिति सिर्जना भएको भए यो नेपाललाई विश्वको कुनै पनि विकसित मूलको दाँजोमा हामी पुर्याउन सक्थ्यौँ। आज हेर्नुहोस् त विडम्बना कस्तो छ, हरेक दिन 1000-1500 नेपाली आमाका छोराछोरीहरू नेपाल छोडेर विदेशी भूमिमा जान्छन् रोजगारीको लागि, अनि हरेक दिन 3-5 नेपाली आमाका छोराछोरीहरूको लास नेपाल भित्रिन्छ। कति दुःखको कुरा छ हामीलाई। अझ विदेश गइसकेका कतिपय साथीहरू नेपाल फर्किन चाहँदैनन्, त्यहीँ बसिरहन चाहन्छन्। एउटा कुरा सही हो, पैसाले आमा बुवालाई स्याहार सुसार गर्ने, बिरामी भएका बुढाबुढी भएका आमा बुवालाई स्याहार सुसार गर्ने सुसारेहरू त हामी राख्न सक्छौँ पैसाले, तर साँच्चै मनैदेखि मायाका साथ करुणाका साथ ती वृद्ध आमा बाबाको हात खुट्टा सुमसुम्याउने सन्तान भने पक्कै पनि त्यो पैसाले किन्न सक्दैन। नेपाली आमाले आफ्नो सन्तानहरू आफ्नै आँगनमा आफ्नै काखमा लुटपुटिएको खेलिरहेको हेर्न चाहिरहेको छ। हुन त मैले यहाँ एउटा कोठाभित्र बसेर यो सन्देश भनिरहँदाखेरि सबैलाई मन लाग्छ मनपर्छ भन्ने छैन, विदेशमा धेरैभन्दा धेरै नेपाली साथीहरू हुनुहुन्छ, उहाँहरूको त्यहाँको श्रमले गर्दा हाम्रो स्वदेशमा पनि धेरै राम्रा उपलब्धिहरू भएका छन्। मैले आफ्नो भावना मात्र व्यक्त गरेँ र ती उपलब्धिको लागि सम्पूर्ण नेपाली आमाका सपुतहरू जुन विश्वभरि छरेर बस्नुभएको छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि म एकपटक अनुरोध गर्न चाहन्छु, त्यहाँ जति समयको लागि तपाईँहरू बस्न जानुभएको हो त्यो बसाइसकेपछि चाहिँ अवश्य पनि नेपाल फर्किनुहोस्। तपाईँले त्यहाँ सिक्नुभएको सिपहरू त्यहाँ सिक्नुभएका प्रविधिहरू नेपाली माटोमा प्रयोग गरेर नेपाललाई पनि समृद्ध बनाउने बाटोमा तपाईँहरूले अघि बढाउन सक्नुहुन्छ। हामी हातमा हात काँधमा काँध मिलाएर काम गर्छौँ र नेपाली आमालाई समृद्ध बनाउँछौँ, नेपाल भूमिलाई समृद्ध बनाउँछौँ, किनकि जुन पसिना बगाएर तपाईँले विदेशलाई दिन प्रतिदिन समृद्ध बनाउँदै हुनुहुन्छ नि, त्यो पसिना यहाँ बग्न पाए भने यहाँ पनि समृद्धि फैलिन्छ नै, किनकि नेपाली भूमि बाँझो छैन, यो उर्वर भूमिमा तपाईँको पसिनाको मात्रै खाँचो छ, तपाईँको श्रम कुर्दैछ नेपाली भूमिले, तपाईँको पसिना कुर्दैछ। यति भन्दै आजको छोटो बसाइमा यहाँहरूले साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। व्यस्त समयको बावजुद यहाँहरूले मेरो यो सानो भिडियो तपाईँहरूले हेर्न पाउनुभयो भने हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, राम्रो नराम्रो जुनसुकै कमेन्ट तपाईँले गर्न सक्नुहुन्छ। मेरा हरेक कुराहरू तपाईँले मान्नै पर्छ भन्ने छैन र हरेक कुरामा तपाईँले सही खालको कमेन्ट नै गर्नुपर्छ भन्ने पनि छैन, आफ्नो मनमा लागेको कुरा म व्यक्त गर्दैछु यहाँ, तपाईँले पनि तपाईँको मनमा लागेको कुरा व्यक्त गर्न सक्नुहुन्छ। अन्तमा जाँदा जाँदै भन्न चाहन्छु, जीवन अमूल्य छ र जीवन छोटो पनि छ, यो छोटो जीवनमा आफ्नो मात्र भलाइको लागि कहिले पनि नसोच्नु होला, तपाईँले त्यस्तो काम गर्नुहोस् जसले तपाईँको मात्र होइन तपाईँको वरिपरिका हरेक मान्छेको भलाइ होस्। त्यो भलाइको सोच चाहिँ हामी सबैले आफ्नो दिमागमा हरदम अन्तिम सास रहन्जेलसम्म राख्नुपर्छ। यति भन्दै फेरि एकपटक सधैँ चाहिँ भन्न चाहन्छु, यहाँहरू सबैको जय होस्, जय होस्, जय होस्।